आजबाट नयाँ वर्ष 2080 सुरु। शुभकामना आदान प्रदान गरी भव्य रूपमा मनाइँदै 2079 सालको मैझारो। यो एक वर्षमा के भयो त यसको विषयमा पुरै जानकारी पूर्व राजा ज्ञानेन्द्र शाहले दिए। नयाँ वर्षमा शुभकामना। युवा पिँढीमा शासकीय गतिविधिप्रति पूर्णतया असन्तुष्टि रहेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। 5000 को जिम्मा लिएको होइन, राजनीतिक प्रतिवाद गरेको मात्रै हुँ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश बन्न नदिन ठुलै शक्ति लागेको प्रधानमन्त्रीको दावी। संसद विघटनको मुद्दामाथि चर्चा। राष्ट्रिय परिचय पत्र सम्बन्धी विवादमा पूर्व गृहमन्त्री एवं राष्ट्रसभा सभापति रवि लामिछानेले भने विभागले गरेको टेन्डरमा मलाई नियतवश मुछियो। काठमाडौँको हितमा काम नगर्ने भए सिंहदरबार अर्को पालिकामा सार्नुहोस् भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चुनौती। सिंहदरबारको फोहोर नउठाएर काठमाडौँ महानगरपालिकाले जनस्वास्थ्यमाथि खेलवाड गरेको सरकारकी प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माको आरोप। लोकतन्त्रमा व्यङ्ग्य र आलोचना स्वीकार्य छ, यसलाई नकारात्मक रूपमा लिनुहुन्न भन्दै नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले फेसबुकमा सेयर गरे। ट्रोल नागरिकले आफ्नै सपनाको मलामी जानुपर्ने अवस्था आएको छ भन्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। नेपाल विश्वविद्यालय विधेयक 2079 को सम्बन्धमा सांसदहरू विभाजित, कसले के भन्योस् विधेयकको विषयमा, यसको विषयमा पुरै जानकारी। ठुला पूर्वाधार परियोजनामा लगानी केन्द्रित गर्ने लगानी बोर्डको निर्णय। चुनाव अघिको गठबन्धनले कङ्ग्रेसलाई घाटा भएको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया थाल्न प्रधानमन्त्री प्रचण्डलाई बार एसोसिएसनको दबाव। जहाज नै चार्टर गरेर नेपाल भ्रमणका लागि आए 181 चिनिया पर्यटक। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 को विरोध गर्दै द्वन्द्व पीडितहरूको आन्दोलन जारी। धनगढीमा वृद्धको पेटमा बोतल भेटियो। गएको 24 घण्टामा नेपालमा 106 जनामा कोरोनाको संक्रमण पुष्टि। ब्यागेज ह्यान्डलिङ गर्ने नेवानीका कर्मचारीलाई दिन थालियो गोजीरहित पोसाक। नेपालमा एक वर्षमा 21.45% बढेर 1 खर्ब 19 अर्ब 77 करोड 70 लाख रुपैयाँ पुग्यो बेरोजु। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण सकारात्मक बनाउने नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित अध्यक्ष चन्द्र ढकालको स्पष्टोक्ति। व्यवसायीहरूले मुलुकभित्रै लगानी मैत्री वातावरण बनाउन पहल गर्ने वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठको भनाई। निर्वाचनलाई फोहोर नबनाउन अञ्जनलाई समर्थन गरेको नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष पदका उम्मेदवार उमेश लाल श्रेष्ठको स्वीकारोक्ति। नेप्सेमा 29 अङ्कको गिरावट, कारोबार रकम पनि घट्यो। शहीद स्मारक ए डिभिजन लिगमा पुलिसलाई 3 स्टारले हरायो। प्रथम पोस्ट बहादुर बोगटी स्मृति कपमा एपीएफ सेमी फाइनलमा प्रवेश। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी महिनावारीमा अत्याधिक पेट, ढाड र कम्बर किन दुख्छ, दुखाइ कम गर्ने घरेलु उपायहरू के छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। र समाचार पार्टी न्युज बुलेटिनको अन्त्यमा तपाईहरूले दिएका सल्लाह सुझाव र विभिन्न प्रतिक्रिया समेटिएको सेगमेन्ट, नयाँ सेगमेन्ट दर्शक प्रतिक्रिया समेट्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आजबाट नयाँ वर्ष सुरु भएको छ। यहाँहरूले धेरै योजना बनाउनु भएको होला। हामीले पनि समाचार पार्टीमा धेरै खालका योजना बनाएका छौँ। योभन्दा अगाडि पनि धेरै खालका योजना बनाएका थियौँ। कतिपय पुरा भए, कतिपय पुरा भएनन्। तर पनि हामी खुसी छौँ। निरन्तर हाम्रो यात्रा अगाडि छ, किनकि तपाईँहरू हुनुहुन्छ। दर्शक महानुभाव, समाचार पार्टी .com लाई यहाँसम्म ल्याइ पुर्याउनका निमित्त अहोरात्र खटिने म यहाँहरूमा समाचार प्रस्तुत गरिरहेको छु। यहाँहरूले हेरिरहनु भएको छ। तर पर्दा पछाडि रहेर हामीलाई धेरै सहयोग गरिरहने, प्राविधिक रूपमा सहयोग गर्ने, क्यामेरामा सहयोग गर्ने रोबोट, सँगसँगै व्यवस्थापनमा सहयोग गर्ने निरूपा राजुली, त्यस्तै गरी सुनिता कार्की, सुशीला थापा लगायत हामीलाई मार्केटिङमा सहयोग गर्ने प्रकाश भण्डारी, सँगसँगै आइटीमा सहयोग गर्ने सागर छेत्री अनि सँगसँगै उहाँहरूको टिम 101 इन्फोटेक प्राली जुन छ, उहाँहरूलाई विशेष धन्यवाद दिन्छौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ नयाँ वर्ष 2080 सुरु भएको प्रसङ्गबाट। आज विक्रम सम्वत 2080 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन नेपालभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइँदैछ। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन वैशाख सङ्क्रान्ति अर्थात् मेष सङ्क्रान्ति तथा वर्षको जेठो दिन पनि आज हो। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं सङ्कल्प गर्दैछन्। आज बिहानै नुहाउने, घरकोठा आँगन सफा गर्ने, मिठो मिठो खाने, साथीसँग तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। विश्वका जुनसुकै कुनामा बस्ने नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउँछन्। फेरि पनि एकचोटि यहाँहरूलाई नयाँ वर्ष 2080 को धेरै धेरै शुभकामना छ। यहाँहरूले पनि आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। वर्ष 2079 बिदा भइसकेको छ। हरेक वर्ष जस्तै यो वर्ष पनि राजनीतिकै मियो वरिपरि देश घुमिरह्यो। त्यसो त राजनीति बाहिर पनि थुप्रै अविस्मरणीय घटनाहरू भएका छन्। 2079 साललाई फर्किएर हेर्दा यो चुनावी वर्षको
अग्रजका रूपमा रहेको छ। स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुँदै राष्ट्रिय सभाको उपनिर्वाचन समेत यस वर्ष सम्पन्न भएको छ। यी चुनावले राष्ट्रिय राजनीतिको शक्ति सन्तुलनमा निकै फेरबदल ल्याइदिएका छन्। आउनुहोस् 2079 सालका मुख्य 10 घटनाक्रमको विषयमा छोटकरीमा हामी प्रस्तुत गर्छौं। चुनाव हारेर पनि शक्तिमा प्रचण्ड। संसदीय चुनावमा नेकपा माओवादी केन्द्रले राम्रो नतिजा ल्याउन सकेन, तर सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजनीति चाल चलेर प्रधानमन्त्रीको कुर्सीमा आसीन हुन सफल हुनु भएको छ। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा माओवादी केन्द्रले नेपाली कांग्रेस सहितका दलसँग तालमेल गरेर निर्वाचन लड्यो। परिणाममा माओवादी 32 सीट सहित तेस्रो दल बन्यो, तर कांग्रेसले प्रधानमन्त्री दिने पूर्व सहमति पालना नगरेको भन्दै प्रचण्ड एमालेतिर पुग्नुभयो। पुस 10 गते माओवादी अध्यक्ष प्रचण्ड रन्थनिँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुग्नु भएको थियो। अन्ततः एमाले लगायतका दलहरूको समर्थन सहित उहाँ तेस्रो पटक प्रधानमन्त्री बन्न सफल हुनुभयो। प्रधानमन्त्रीको शपथ लिएको 15 दिनपछि पुसको 26 गते उहाँले प्रतिनिधि सभामा 10 दलको समर्थन सहित 99% 270 जना सांसद मध्ये 268 जनाबाट विश्वासको मत प्राप्त गर्न सफल हुनुभयो। तर यो समीकरण चाँडै नै भत्कियो। प्रधानमन्त्री प्रचण्ड सहितको निर्वाचन अघिकै गठबन्धन भ्युतिएपछि एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिए। त्यसअघि नै राष्ट्रिय स्वतन्त्र पार्टी पनि तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामी छानेलाई नागरिकता प्रकरणमा सर्वोच्च अदालतले पदमुक्त गरेपछि सरकारबाट बाहिरिसकेको थियो। त्यसपछि कांग्रेस सहितको गठबन्धनबाट राष्ट्रपति र उपराष्ट्रपति निर्वाचित भए। गठबन्धन फेर्नुभएका प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक माघको 6 गते विश्वासको मत पाउनुभयो। दोस्रो पटक प्रचण्डको पक्षमा 172 र विपक्षमा 89 मत तथा दिन्न भन्ने पक्षमा 1 मत परेको थियो। दर्शक महानुभाव, चोलेन्द्र शमशेरको विवादित बहिर्गमन रह्यो 2079 सालमा। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि 2078 सालमा संसदमा महाभियोग लागेको थियो। 21 वटा गम्भीर आरोप लगाउँदै तत्कालीन प्रतिनिधि सभाका 98 जना सांसदले महाभियोग प्रस्ताव दर्ता गराएका थिए। यद्यपि महाभियोगको प्रस्ताव पारित नहुँदै यस अघिको प्रतिनिधि सभाको आयु सकिएको थियो र तत्कालीन प्रधान न्यायाधीश जबरा महाभियोग पारित नहुँदै 2079 सालमा अनिवार्य अवकाशमा जानुभयो। 2075 पुसमा प्रधान न्यायाधीश बन्नुभएका जबरामाथि अघिल्लो वर्ष 2078 फागुनमा नै महाभियोगको प्रस्ताव दर्ता भएको थियो। महाभियोग प्रस्तावपछि उहाँ 10 महिनासम्म कार्यालय जान पाउनु भएन। संसद विघटनपछि अदालत जाने प्रयास गर्दा नेपाल बार एसोसिएसनको अवरोधका कारण उहाँ रोकिनुभयो। त्यसबेला उहाँलाई बालुवाटार स्थित निवासमा नजरबन्द समेत गरिएको थियो। तर लामो समयसम्म महाभियोगको प्रस्ताव अगाडि बढ्न नसकेका कारण जबरा स्वतः निलम्बनमा पर्नुभयो। गत मङ्सिर 21 गते संसद सचिवालयका महासचिव भरत गौतमले उहाँको महाभियोग निष्क्रिय भएको भन्दै निलम्बन फुकुवा गर्न पत्र लेख्नुभयो। तर उक्त पत्र रद्द गर्न रिट परेपछि संवैधानिक इजलासले पत्र कार्यान्वयन नगर्न आदेश दियो। यससँगै जबराको एक पटक मात्रै भए पनि प्रधान न्यायाधीशकी हैसियतमा सर्वोच्च जाने योजना विफल भयो। गत मङ्सिर 27 गते उहाँ अनिवार्य अवकाशमा जानुभयो। दर्शक महानुभाव, 2079 को माघ 1 गते नै यति एयरलाइन्सको विमान पोखरामा दुर्घटनामा परेको थियो। 2079 सालको माघ 1 गते यति एयरलाइन्सको विमान पोखरामा दुर्घटनामा पर्यो। दुर्घटनामा चालक दलका 4 सदस्य सहित नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य एवं प्रेस सेन्टर नेपालका उपाध्यक्ष त्रिभुवन पौडेल लगायत जहाजमा सवार 72 जनाकै निधन भयो। काठमाडौँबाट पोखराका लागि उडेको विमान बिहान 10:32 मा उडेको यतिको 9NANC ATR 72 विमान 10:57 जाँदा सेती नदीको खोजमा खसेको थियो। यसैबीच यौन प्रकरणमा 2 सेलिब्रिटी परेका छन्। यो वर्ष थुप्रै सेक्स स्क्यान्डलहरू सतहमा आए। त्यसमध्ये सबैभन्दा बढी चर्चा क्रिकेटर सन्दीप लामी छानेको भयो। सन्दीपले बलात्कार गरेको भन्दै एक किशोरीले प्रहरीमा जाहेरी दिएकी थिइन्। जाहेरीपछि नेपाल क्रिकेट संघले सन्दीपलाई निलम्बन गर्यो। विदेशबाट फर्कने क्रममा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा असोजमा पक्राउ परे। करिब 3 महिना हिरासत तथा कारागार बसेर उनी गत पुस मसान्तमा धरौटीमा रिहा भए। उच्च अदालत पाटनले तारिखमा रिहा गर्ने आदेश दिएपछि उनी 20 लाख धरौटी तिरेर रिहा भएका हुन्। यद्यपि उनको मुद्दाको किनारा लागिसकेको छैन। त्यस्तै नाबालिग बलात्कारको अभियोग लागेका अभिनेता पूर्ण विक्रम शाह पल शाह यस वर्ष रिहा भए। उच्च अदालत पोखराले सफाई दिएपछि जिल्ला कारागार तनहुँबाट गत फागुनमा उनी रिहा भएका हुन्। शाह विरुद्धको अभियोगमा दाबी नपुग्ने भन्दै न्यायाधीश दिल्लीराज आचार्य र श्रीधर कुमारी पुडा सैनीको संयुक्त इजलासले उहाँलाई सफाई दिएको हो। पल विरुद्ध एक नाबालिग गायिकाले 2078 सालमा नै प्रहरीमा जाहेरी दिएकी थिइन्। दर्शक महानुभाव, 2079 सालमा स्वतन्त्रबाट बालेन शाह र हर्क साम्पाङको उदय भएको छ। वर्ष 2079 को सुरुवातमा भएको स्थानीय तह निर्वाचन मार्फत 2 स्वतन्त्र अनुहारको नेपाली राजनीतिमा जबरजस्त उदय भयो। उनीहरू हुन् बालेन शाह र हर्क साम्पाङ। स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवारी दिएका बालेनले ठूला दलहरूलाई जिल्ल्याउँदै काठमाडौँ महानगरपालिकाको मेयरमा शानदार जित हासिल गर्नुभयो। कांग्रेसकी सृजना सिंह र एमालेका केशव स्थापित जस्ता हस्तीहरूलाई पन्छाउँदै उहाँले मेयर पड्काउनु भयो। बालेनसँगै स्वतन्त्रबाट धरानमा चुनाव जित्नुभएका हर्क साम्पाङको पनि निकै चर्चा भयो। मेयरमा जितेपछि पनि यी 2 नेता लगातार समाचारमा छाइरहेका छन्। काठमाडौँको फोहोर
फोहोर व्यवस्थापनदेखि सुकुम्बासी बस्ती हटाउने जस्ता कार्यमा बालिनले सक्रियता देखाउनु भयो। यद्यपि विवादमुक्त भने हुन सक्नु भएन। सामाजिक सञ्जालमा बेला बखत लेख्ने आक्रामक स्टाटसहरूले गर्दा पनि उहाँ चर्चामा आइरहनु भयो। हर्कले चाहिँ शारीरिक श्रममा जोड दिनुभयो। उहाँ पनि सामाजिक सञ्जालका स्टाटसले विवादित बन्दै आउनु भएको छ। हर्क गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेदवार किशोर राईलाई 4762 मतान्तरले पराजित गर्दै प्रमुखमा निर्वाचित हुनु भएको हो। हर्कले 20821 मत ल्याउँदा किशोरले 16059 र तेस्रो स्थानमा रहनु भएको। नेकपा एमालेकी मन्जु भण्डारीले 12825 मत ल्याउनु भएको थियो। दर्शक महानुभाव, 2079 सालको अर्को घटना हामी सम्झिनुपर्छ। खास गरी रवि लामिछानेको राजनीतिमा छलाङ नै भयो। 2079 सालमा ग्यालेक्सी 4 का टेलिभिजन छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा गठन गर्नुभएका सभापति रवि लामिछानेले पनि यस वर्षका सर्वाधिक चर्चित पात्र बन्नु भएको छ। उहाँको पार्टीले गठन गरेको 6 महिनाभित्रमै संसदीय चुनावमा 20 सिट जित्यो। रविले उपप्रधानता गृहमन्त्रीको पनि स्वाद पनि चाख्न भ्याउनु भयो। रवि आफैले चितवन क्षेत्र नम्बर 2 बाट विशाल अन्तरको जित हासिल गर्नुभयो। उहाँले 49,264 भोट प्राप्त गर्दै गर्दा निर्वाचित भएर निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उमेश श्रेष्ठले 14,983 मत ल्याउनु भएको थियो। कांग्रेसका श्रेष्ठले भन्दा 34,281 भोट बढी ल्याएर रवि निर्वाचित हुनु भएको हो। मक्सिरको पहिलो साता प्रतिनिधि सभा सदस्य निर्वाचित लामिछाने 1 महिनापछि पुसको 10 गते उपप्रधान एवं गृहमन्त्री बन्नुभयो। त्यसको 1 महिनामै माघको 13 गते उहाँलाई सर्वोच्च अदालतले नागरिकता प्रकरणमा दोषी ठहर गर्दै एकैपटक पार्टीको सभापति, प्रतिनिधि सभा सदस्य तथा उपप्रधान एवं गृहमन्त्रीबाट पदमुक्त बनाइदियो। त्यसपछि उहाँले जिल्ला प्रशासन कार्यालयमा नयाँ नागरिकता लिएर अहिले फेरि चितवन 2 को उपनिर्वाचन लड्दै हुनुहुन्छ। उहाँ विरुद्ध अभियन्ता युवराज सफलले सर्वोच्च अदालतमा राहदानी दुरुपयोग प्रकरणको मुद्दा पनि हाल्नु भएको छ। मुद्दा अहिले विचाराधीन अवस्थामा छ। 2079 सालको यहाँहरूलाई कतिको याद छ अर्को चर्चित एउटा घटना हो सीसीटीभी फुटेज गायब भएको। 2079 सालको वर्षको अर्को चर्चित घटना हो अर्थ मन्त्रालयको सीसीटीभी फुटेज काण्ड। यसले नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहनुभएका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई निकै विवादित बनाएको छ। 2079 जेठ 14 गते चालु आर्थिक वर्षको बजेट बनाउँदै गर्दा निश्चित स्वार्थमा परेर करको दरमा हेरफेर गरेको विषय यो वर्ष देशको अर्थतन्त्र नै हल्लिने गरी चर्चामा आयो। यो विषय सार्वजनिक भएसँगै छानबिन गर्न संसदीय विशेष समिति गठन भयो। करको दर हेरफेर गर्न अनाधिकृत व्यक्तिलाई मन्त्रालय प्रवेश गराएको भनी उठेको प्रश्नबारे छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले अर्थको सीसीटीभी फुटेज मगाएर अध्ययन गरेको थियो। नेपाल प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज रिकभर सम्बन्धी रिपोर्ट संसदीय विशेष समितिलाई बुझाएको थियो। अन्ततः समितिले अर्थमन्त्री शर्मालाई क्लिन चिट दियो। निलम्बित शर्मा फेरि अर्थ मन्त्रालयमा फर्किनु भएको छ। दर्शक महानुभाव, 2079 सालको अर्को एउटा चर्चित घटना र दुःखद घटना पनि हो। खास गरी प्रेम प्रसाद आचार्यले संसद भवन अगाडि नै आत्मदाह गर्नुभयो। संसद भवन अगाडि 2079 सालमा युवा व्यवसायी प्रेम प्रसाद आचार्यले आत्मदाह गर्नुभएको हो। यो घटना 2079 सालको सबैभन्दा दुःखद र चर्चित घटना बन्यो। संघीय संसद भवन नयाँ बानेश्वर अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसद बैठकबाट फर्कँदै गर्दा आफ्नै शरीरमा आगो लगाएर घाइते बन्नुभएका आचार्यलाई तत्काल प्रहरीले उद्धार गरेर अस्पताल पुर्याएको थियो। तर उहाँ बाँच्न सक्नु भएन। आत्मदाह गर्नु अघि आचार्यले फेसबुक पेजमा लेखेको लामो स्टाटसले धेरैलाई भावुक पनि तुल्यायो। उक्त स्टाटसमा आचार्यले आफूले विभिन्न व्यवसाय गर्ने क्रममा खेपेको भुक्तमान वर्णन गर्नुभएको थियो। आफू ऋणबाट उक्सिनै नसकेपछि मृत्यु रोज्न बाध्य भएको उहाँले लेख्नु भएको छ। आचार्यले सरकारलाई बुँदागत रूपमा सुझावहरू पनि दिनुभएको छ। त्यस्तै 2079 को अर्को एउटा चर्चित अथवा भनौँ सम्झन लायक अथवा बिर्सनै नसकिने अर्को विषय हो क्रिकेटको सफलता। नेपाली क्रिकेटका लागि यो वर्ष अविस्मरणीय नै रह्यो। नेपाली क्रिकेट टिमले उत्कृष्ट प्रदर्शनसहित आफ्नो एक दिवसीय मान्यताको रक्षा मात्र गरेन, विश्वकपको ग्लोबल क्वालिफायर्समा पनि स्थान बनाएको छ। नेपालले खेलेका पछिल्ला 12 वटा एक दिवसीय मध्ये 11 वटामा जित दर्ता गर्दै ग्लोबल क्वालिफायरमा छनौट भएको हो। घरेलु मैदानमा भएका 2 वटा त्रिकोणात्मक प्रतियोगितामा नेपालले क्लिन स्वीप गर्यो। नेपाली टोलीले घरेलु मैदानमा युएई, पपुवा न्युगिनी, नामिबिया जस्ता टिमलाई घुँडा टेकाएको थियो। युएईमा भएको त्रिकोणात्मक सिरिजमा भएका 4 मध्ये 3 खेल नेपालले जितेको थियो। नेपालले यसै वर्ष भारतीय प्रशिक्षक मोन्टी देसाईलाई मुख्य प्रशिक्षकको रूपमा भेट्टाएको थियो। उनको प्रशिक्षणमा नेपालले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। अब घरेलु मैदानमा हुने एसिसी प्रिमियर कपको विजेता बन्दै एसिया कपमा स्थान सुरक्षित गर्ने लक्ष्य नेपालले राखेको छ। त्यस्तै 2079 सालमा नेपालमा 2 वटा अन्तर्राष्ट्रिय विमानस्थल थपिएका छन्। विकासका दृष्टिकोणबाट हेर्दा वर्ष 2079 मा 2 वटा अन्तर्राष्ट्रिय विमानस्थल थपिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्र रहेको अवस्थामा पोखरा र भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएका छन्। 2 वटा विमानस्थलमा उडान सुरु भइसकेको छ। यद्यपि नियमित र निरन्तरताको भने प्रश्न उठेको छ।
दर्शक महानुभाव 2079 का केही चर्चित घटनाहरू हामीले यहाँहरूमाझ राख्यौँ। अझै भन्दा धेरै त्यस्ता खालका चर्चित घटनाहरू छन् जुन यहाँहरूले पनि सम्झन सक्नुहुन्छ, बिर्सन सक्नुहुन्न र पटक पटक यहाँहरूलाई याद दिइरहन्छ। ती घटना सम्झने बित्तिकै 2079 हामी बिर्सन सक्दैनौँ। यसै गरी हामीले 2079 लाई बिदा गरेका छौँ। 2079 जे जस्तो रूपमा बिते पनि अब त्यसलाई सम्झने, इतिहासको पाना पल्टाएर हेर्ने बाहेक अब हामी 2080 मा राम्रो कामका लागि राम्रो अपेक्षासहित अगाडि बढ्नुपर्छ। यहाँहरूलाई धेरै शुभकामना छ। अब बाँकी समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको अवस्थाप्रति युवा पिँढीमा चरम विद्रोह भाव देखिएको टिप्पणी गर्नुभएको छ। नयाँ वर्षको अवसरमा एक सन्देश जारी गर्दै उहाँले विगत 3 दशक यताको घटनाक्रमप्रति युवा पिँढीमा चरम विद्रोह भाव देखिएको बताउनु भएको हो। युवा पिँढी विद्यमान प्रणाली र शासकीय गतिविधिप्रति पूर्णतया असन्तुष्ट हुँदै गएको आफ्नो सन्देशमा उहाँले भन्नुभएको छ। यस्तो अवस्थामा कसैको मुख थुनेर धरपकड गरेर वा पुनरुत्थानको अर्थहीन आरोप थोपेर हुँदैन उहाँले भन्नुभएको छ। सरकारी ढिकुटी सञ्चालित वित्तीय संस्थाहरूको वार्षिक कारोबार विपन्न वर्गको उत्थानमा परिचालन नभएको पूर्व राजा शाहले बताउनु भएको छ। सीमित व्यक्ति र सानो घेराका परिवारमा मात्र त्यसको लाभ खुम्चिन पुगेको भन्दै उहाँले उत्पादन आर्जन एवं परिचालनमा उपयुक्त ध्यान नदिँदा जनसाधारणमा समस्या बढेको बताउनुभयो। हालैका दशकमा जानेर वा नजानेर देशका विभिन्न पक्षबाट भएका कमजोरीबाट देशले दुःख पाएको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, ज्ञानेन्द्र शाहको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र द्वन्द्वका क्रममा भएको 5000 जनाको हत्याको जिम्मेवारी आफूले नलिएको बताउनु भएको छ। संविधानको मर्म र भावना विपरीत द्वन्द्वकालमा मारिएका सबैको जिम्मा विद्रोही पक्षले लिनुपर्छ भनेर निरन्तर प्रहार भएपछि राजनीतिक प्रतिवादका क्रममा आफूले प्रसङ्गवश अभिव्यक्ति दिएको जिकिर गर्नुभयो। त्यस क्रममा उहाँले भन्नुभएको थियो, यो सत्य होइन। हिजोका सामन्त राजाहरूले 12000 मारेका हुन्, मलाई 5000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर हिजो राज्यले मारेका 12000 को कुरा नहुने, त्यो पनि मेरै टाउकोमा हालियो भने न्याय हुँदैन। मैले सधैँ भन्ने गरेको छु, हिजोको युद्धमा भएका राम्रा नराम्रा कामको म जिम्मेवारी लिन्छु, म त्यसबाट भाग्ने हुन सक्दैन, तर नगरीको कामको दोष पनि मलाई थोपार्नु भएन, उहाँको भनाइ थियो। त्यो अभिव्यक्तिलाई लिएर प्रचण्डले 5000 व्यक्ति मारेको नै नैतिक जिम्मेवारी नै लिने साबिती बयान दिएको र त्यसका आधारमा तत्काल प्रचलित कानुन बमोजिम पक्राउ गरी सजाय गर्नुपर्ने भन्दै सर्वोच्चमा रिट परेको थियो। त्यसमा प्रचण्डको तर्फबाट लोकमणि पोखरेलले दिएको लिखित जवाफमा भनिएको छ, रिट निवेदनमा उल्लेख भए जस्तो 5000 व्यक्तिको मृत्युको जिम्मेवारी लिएको अवस्था होइन। सशस्त्र विद्रोहका क्रममा निहत्था व्यक्तिमाथि आक्रमण गर्ने वा कुनै प्रकारका दुःख दिने गरी पार्टीबाट कुनै निर्णय नभएको र त्यस्तो आदेश नगरिएको प्रचण्डको दाबी छ। तर सशस्त्र द्वन्द्व र त्यसभन्दा पहिला राज्य पक्षबाट बेपत्ता पारिएका तथा जनधनको क्षति भएको विषय राज्यको तर्फबाट समाधान गरिनुपर्ने उहाँले बताउनुभयो। सशस्त्र द्वन्द्वका क्रममा राज्य पक्षबाट 12000 र विद्रोही पक्षबाट 5000 को मृत्यु भएको अनुमानित सङ्ख्यालाई राजनीतिक विषय बनाइने गरेको उहाँले गुनासो गर्नुभयो। तत्काल प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन अल्टिमेटम दिन बालुवाटार गएका नेपाल बार र सर्वोच्च बार एसोसिएसनका पदाधिकारीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद विघटनको बेलाको मुद्दाको प्रसङ्ग झिक्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दोष दिएर फर्काउनु भएको छ। नेपाल बार र सर्वोच्च बारका पदाधिकारी सहित वरिष्ठ अधिवक्ताहरू प्रधानमन्त्रीको निवास बालुवाटार पुगेका थिए। तत्काल संवैधानिक परिषद बैठक बोलाएर प्रधान न्यायाधीश सिफारिस गर्न उनीहरूले लिखित आग्रह गरेका छन्। बार प्रतिनिधिसँग प्रधानमन्त्रीले संसद विघटन विरुद्धको मुद्दामा हालका कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले आफूलाई अप्रत्यक्ष सघाएको संकेत गर्दै आफू तत्काल नियुक्ति प्रक्रिया अगाडि बढाउन तयार रहेको बताउनुभयो। उहाँले कार्कीलाई रोक्न ठुलै शक्ति लागेको पनि बताउनु भएको छ। प्रधानमन्त्रीलाई भेटेर बाहिरिनु भएका वरिष्ठ अधिवक्ता तथा बारका पूर्वाध्यक्ष विश्वकान्त मैनालीले भन्नुभएको छ, उहाँले नाम त लिनु भएन, तर केपी ओलीजी हरिकृष्ण कार्कीजीसँग पोजिटिभ नभएको आशय व्यक्त गर्नुभएको छ उहाँले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्यविधि र टेन्डरबारे उत्पन्न विवादमा आफ्नो स्पष्टीकरण दिनुभएको छ। विभागले गरेको टेन्डर आह्वानमा आफ्नो कुनै हस्तक्षेप नरहेको उहाँको भनाइरहेको छ। रवि 1 महिना गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्रमा सङ्कलित वैयक्तिक र जैविक विवरण रुजु गर्ने जिम्मा सेटिङका आधारमा विदेशी कम्पनीलाई दिएको आरोपका सम्बन्धमा उहाँले फेसबुक मार्फत स्पष्टीकरण दिनुभएको हो। लामिछानेले राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्यविधि पहिले तयार रहेको र आफू मन्त्री भएपछि सम्बन्धित अधिकारीहरूको ब्रिफिङका आधारमा हस्ताक्षर गरेको उल्लेख गर्नुभएको छ। त्यो कार्यविधि पनि मैले गृह मन्त्रालयको कार्यभार सम्हाल्नु अघि नै मन्त्रालयमा तयार भएर तर्जुमाका लागि पेश भएको तथ्य मन्त्रालयका जो कसैलाई सोद्धा पनि हुन्छ। संयोगले म गएपछि कार्यविधि स्वीकृत भएको अवस्था हो। मेरो ठाउँमा अरू कोही भएको भए पनि प्रक्रियागत रूपमा अगाडि बढेको काम यसै गरी स्वीकृत हुन्थ्यो उहाँले लेख्नु भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सङ्कलन गरेको विवरणलाई एकीकृत सार्वजनिक सेवासँग जोड्न नसकिएको तथा राष्ट्रिय परिचय पत्रको प्रयोग केवल राहदानीका लागि मात्रै विवरण भेरिफिकेसन गर्ने बाहेक अन्यत्र हुन नसकेको पनि आफूलाई ब्रिफिङ गरिएको उहाँले बताउनु भएको छ। राष्ट्रिय परिचय पत्रको सार्वजनिक सेवासँग आबद्धता गर्नुपर्दछ, यसमा कसैको विमति हुन सक्दैन लामिछानेले लेख्नु भएको छ। मलाई गरिएको ब्रिफिङ अनुसार सोही प्रयोजनका लागि नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर प्रणाली आबद्धता सम्बन्धी कार्यविधि 2079 स्वीकृत गरिएको हो। प्रचलित कानुनले विभागीय मन्त्रीलाई दिएको अधिकार बमोजिम उक्त कार्यविधि स्वीकृत गरिएको उहाँले बताउनु भएको छ। 7 दिनको म्याद राखेर बोलपत्र आह्वान गरिनु खरिद ऐन र नियमावलीसँग नमिलेको तर यसमा आफू
आफू जिम्मेवार नरहेको लामिछानेको तर्क छ। यो सम्बन्धित विभागले गर्ने कुरा भएको उहाँले बताउनुभयो। आफूले स्वीकृत गरेको कार्यविधिका आधारमा नभएर खरिद नगरिएको पनि लामिछानेले स्पष्ट पार्नु भएको छ। सँगसँगै उहाँले उत्तरदायी अधिकारीले प्रचलित कानुनको पालना भए नभएको सुनिश्चित गरेर अगाडि बढाउने हो। यस्तो विषय गृहमन्त्री स्तरले गर्ने निर्णय होइन, विभागले हेर्नुपर्छ भनेर भन्नुभएको छ। यसमा समेत मलाई मुछिनु उपनिर्वाचन अगाडि नियतवश बदनामीको प्रयासका रूपमा मैले लिएको छु। अधिकार प्राप्त निकायले यो विषयमा छानबिन गरी मेरो सधैँ सहयोग नै हुनेछ उहाँले भन्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबारलाई अर्को पालिकामा सार्न चुनौती दिनुभएको छ। फेसबुकमा फेरि चर्को स्टाटस लेख्दै उहाँले यस्तो चुनौती दिनुभएको हो। बालेनले काठमाडौँको हितमा काम नगर्ने भई सिंहदरबार अर्को पालिकामा सार्दा काठमाडौँवासीलाई आपत्ति नहुने बताउनु भएको छ। हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्। हामीलाई हाम्रो सम्पदा, संस्कृति, कला, सभ्यता चाहिन्छ, राजनीति होइन उहाँको भनाइ छ। महानगरपालिकालाई विभिन्न मन्त्रालयहरूले असहयोग गरेको भन्दै बालेनले केन्द्र सरकारसँग पैठे जोरी खेलिरहनु भएको छ। उहाँले सिंहदरबार, शीतल निवास र बालुवाटारको फोहोर नउठाउन समेत निर्देशन दिएपछि समस्या चुलिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले काठमाडौँ महानगरपालिकाले सिंहदरबारभित्रको फोहोर नउठाएर जनस्वास्थ्यमाथि खेलवाड गरेको बताउनु भएको छ। मन्त्री परिषदको बैठक निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री शर्माले काठमाडौँ महानगरपालिकाले सिंहदरबारभित्रको फोहोर नउठाएर जनस्वास्थ्यमाथि खेलवाड गरेको बताउनु भएको हो। उहाँ गर्मीको समयमा त्यसरी फोहोर नउठाउनाले आम जनताको स्वास्थ्यमा असर पर्ने भन्दै त्यस्तो गर्नु राम्रो नभएको बताउनुभयो। उहाँले कुनै अर्को उद्देश्य पूर्तिका लागि फोहोर नउठाएर हडतालको विषय बनाइएको बताउनु भएको छ। मन्त्री शर्माले महानगरपालिकाको मेयरले भनेको विषय टुङ्गिएन भनेर जनताको स्वास्थ्यमाथि खेलवाड गर्न नपाइने बताउनु भयो। उहाँले संघीय सरकारले सहजीकरण गरेर टुङ्ग्याउनु पर्ने विषयमा छलफल गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयरले संविधान, कानुन र स्थानीय सरकार सञ्चालन ऐन बुझेर काम गर्नुपर्ने उहाँको भनाइरहेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टीको सामान्य ज्ञान। समाचार पार्टीमा सामान्य ज्ञान ठ्याक्कै यही समयमा भन्ने हुँदैन। हरेक दिन समाचारको बीचमा यो सेगमेन्ट हामी राख्नेछौँ। यहाँहरूले समाचार हेर्दै गर्दा कुनै पनि ठाउँमा यो सेगमेन्ट आउन सक्छ, यहाँहरूले उत्तर दिनुहोला। हामीले अघि नै भन्यौँ गोला प्रथाद्वारा छानिएका दर्शकलाई हामी स्पेशल गिफ्ट ह्याम्पर प्रदान गर्नेछौँ। समाचार पार्टी सामान्य ज्ञानमा आजको प्रश्न छ, मौलिक हक भन्नाले के बुझ्नुहुन्छ? नेपालको संविधानले मौलिक हकको संरक्षण र प्रचलनका लागि के कस्तो व्यवस्था गरेको छ? मौलिक हक भन्नाले के बुझ्नुहुन्छ? नेपालको संविधानले मौलिक हकको संरक्षण र प्रचलनका लागि के कस्तो व्यवस्था गरेको छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद। नेपाली कांग्रेसका महामन्त्री एवं प्रतिनिधि सभाका सांसद विष्णुप्रकाश शर्माले आफूहरू सहितको ट्रोल शेयर गर्दै लोकतन्त्रमा व्यङ्ग्यलाई स्वीकारिने बताउनु भएको छ। उहाँले आफू अर्का महामन्त्री गगन थापा र बीचमा पार्टी सभापति शेरबहादुर देउवा पत्नी आरजु देउवाको फोटोमा देवर बाबु लेखिएको ट्रोल शेयर गर्दै व्यङ्ग्यलाई कसैले पनि नराम्रो लिन नहुने बताउनु भयो। व्यङ्ग्य र आलोचना गर्ने अधिकार लोकतन्त्रले हरेकलाई दिएको छ, यसलाई कसैले पनि नकारात्मक रूपमा लिनुहुन्न, शर्माले सामाजिक सञ्जालमा लेख्नु भएको छ। तथ्यमा आधारित जो हुन्छन् तिनले परिमार्जनलाई सघाउँछन्, जो हुन्नन् ती समयसँगै हराउँछन्। शर्माले नववर्ष 2080 को शुभकामना दिँदै यस्तो व्यङ्ग्य आलोचना र प्रश्नलाई सदैव स्वागतको प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नागरिकहरू आफूले देखेको सपनाको मलामी जानुपर्ने अवस्था सृजना भएको बताउनु भयो। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले नागरिकमा ठूलो छटपटाहट, दिगदारी र आक्रोश देखिएको बताउनु भयो। उहाँले मानिसहरूको मनमा सृजना भएको चञ्चलताको समाधान बेलैमा हुन नसके देशले झनै समस्या भोग्ने बताउनु भयो। महामन्त्री थापाले सपना बोकेर हुर्किरहेको कोही पनि नागरिकले आफ्नो सपनालाई मारेर हिँड्नुपर्ने अवस्था आएको प्रति सरकार र राजनीतिक दलहरू गम्भीर बन्नुपर्ने बताउनु भयो। उहाँले कोही पनि मानिसलाई आफ्नो सपनाको मलामी जान मन नलाग्ने भन्दै सपनाको मलामी जानुपर्दा मान्छे दिगदार, आक्रोशित र वाक्क हुने बताउनु भयो। नागरिकहरूमा अहिले अस्थिरता आउनु भनेको आफ्नै सपनाको मलामी जानुपर्ने अवस्था सृजना हुनु रहेको जिकिर गर्नुभयो। महामन्त्री थापाले नागरिकले सरकारबाट आशा र विश्वास गुमाइसकेको पनि बताउनु भयो। नेपाल विश्वविद्यालय विधेयक 2079 लाई अगाडि बढाउने कि नबढाउने भन्ने सम्बन्धमा राष्ट्रिय सभा सदस्यहरू दुई धारमा विभाजित भएका छन्। नेपाल विश्वविद्यालय विधेयक 2079 अहिले राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा सैद्धान्तिक छलफलको क्रममा छ। बिहिबार विधेयकमाथिको सैद्धान्तिक छलफलमा बोल्ने क्रममा राष्ट्रिय सभा सदस्यहरू यसको पक्ष र विपक्षमा उभिएका हुन्। छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले देशमा भएका विश्वविद्यालयहरूलाई व्यवस्थित गर्न छाडेर नयाँ विश्वविद्यालय स्थापनामा लाग्न नहुने बताउनु भयो। उहाँले नयाँ विश्वविद्यालयहरूप्रति विद्यार्थीको
आकर्षण नै नभएको बताउनुभयो। राष्ट्रिय सभा सदस्य उदयबहादुर बोहराले विधेयकमा धेरै प्रक्रियागत त्रुटि भएको बताउनुभयो। उहाँले विश्वविद्यालय खोल्ने भनिए पनि जग्गाको बारेमा कतै उल्लेख नभएको भन्दै जग्गा नहुनेले कसरी विश्वविद्यालय खोल्छन् भनेर प्रश्न गर्नुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य जयन्ती राईले भएका विश्वविद्यालयहरूमा ध्यान दिन छोडेर सरकार नयाँ विश्वविद्यालय खोल्न हौसिनु नहुने बताउनुभयो। उहाँले विश्वविद्यालयमा सरकारको लगानी नरही विद्यार्थीहरूले कस्तो सेवा सुविधा पाउँछन् भन्ने स्पष्ट हुनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले नेपाल विश्वविद्यालय स्थापना गर्ने विषयवस्तु ठिक भए पनि विधेयकको तौर तरिका ठिक नभएको बताउनुभयो। उहाँले विश्वविद्यालय स्थापनाको कुरा आवश्यकता भन्दा पनि बढी रहरले गर्न खोजिएको टिप्पणी गर्नुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले नेपाल विश्वविद्यालय विधेयकलाई रोक्न नहुने बताउनु भएको छ। उहाँले सो विधेयक विश्वविद्यालयको नयाँ पाठ्यक्रम लिएर आएको भन्दै यो नेपालका लागि आवश्यक रहेको बताउनुभयो। सांसद गंगा कुमारी बेलवासेले देशमा विद्यमान विश्वविद्यालयहरूको सुधार गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले लिबरल आर्ट्स अध्यापन गराउने विश्वविद्यालय नेपालमा आवश्यक रहेको बताउनुभयो। उहाँले आफू नेपाल विश्वविद्यालय स्थापनाको पक्षमा रहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले भएका विश्वविद्यालयहरूमा पनि नयाँ नयाँ विधा र विषयहरूको पढाइ गर्न सक्नुपर्ने बताउनुभयो। संघले मात्रै सबै विश्वविद्यालय स्थापना गर्ने हो भने संविधानले दिएको प्रदेश र स्थानीय तहको अधिकार प्रयोग पनि हुन नसक्ने भएकाले यसतर्फ पनि सोच्नुपर्ने उहाँको भनाइ छ। संघीयतालाई मजबुत बनाउन नयाँ शिक्षा ऐन ल्याउनु पर्ने उहाँले बताउनुभयो। लगानी बोर्डले ठूला पूर्वाधार परियोजनामा लगानी केन्द्रित गर्ने निर्णय गरेको छ। बिहिबार लगानी बोर्डको कार्यालयमा बसेको बैठकले ठूला पूर्वाधार परियोजनामा लगानी केन्द्रित गर्ने निर्णय गरेको हो। बैठक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैठकले जलविद्युत आयोजनाहरूको काम तत्काल अगाडि बढाउने निर्णय गरेको बताउनु भएको छ। उहाँले तल्लो अरुण, अप्पर मर्स्याङदी, दुधकोशी 2 लगायतका जलविद्युत आयोजनाहरूलाई अगाडि बढाउने निर्णय गरेको बताउनुभयो। उहाँले बैठकमा सिमेन्टमा लगानी भएका आयोजना पनि उत्पादन गर्ने तहमा पुगेको बारे पनि छलफल भएको बताउनुभयो। उहाँले रासायनिक मलको विषयमा विस्तृत अध्ययन गर्न 2 वैदेशिक लगानीकर्ताहरूलाई अनुमति दिने प्रक्रिया अगाडि बढाउने निर्णय भएको बताउनुभयो। अर्थमन्त्री महतले ठूला आयोजनालाई अगाडि बढाउने र आगामी दिनमा लगानी बोर्डको क्षमतालाई वृद्धि गर्ने र प्राविधिक क्षमता लगायत सबै क्षमता वृद्धि गरी भविष्यमा थप लगानीको परिवेशमा देशमा निर्माण गर्ने कुरामा बैठकमा विशेष छलफल भएको बताउनुभयो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले चुनाव अघिको गठबन्धनले नेपाली कांग्रेसलाई घाटा भएको बताउनुभयो। काठमाडौँमा द आइरन म्यान पुस्तक विमोचन कार्यक्रममा बोल्दै प्रथम राष्ट्रपति यादवले चुनाव पूर्वको गठबन्धनले नेपाली कांग्रेसलाई घाटा भएको बताउनु भएको हो। उहाँले पार्टीहरूले आफ्नो आदर्श र सिद्धान्त जनतालाई भनेर जनताको मत लिनुपर्ने बताउनु भएको छ। एकले अर्कालाई मत हाल्दा कांग्रेसका कार्यकर्ताहरू पछि पार्टीसँग जोडिएर जान नसक्नेमा उहाँले शङ्का पनि व्यक्त गर्नु भएको छ। उहाँले नेपाली कांग्रेसले देशको अगुवाई गर्न नसक्दा आफूलाई दर्द हुने पनि बताउनु भएको छ। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन सहित कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश नियुक्ति गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री दाहाललाई भेटेर ध्यानाकर्षण गराउँदै सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया थाल्न दबाब दिएका हुन्। भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले प्रधान न्यायाधीश नियुक्त हुन नसक्दा न्यायपालिकाको साख गिरिरहेको समेत आफूले महसुस गरेको बताउनुभयो। उहाँले करिब 14 महिना कायम मुकायम प्रधान न्यायाधीशबाट नै सर्वोच्च अदालत सञ्चालन गर्दा न्याय सम्पादनमा कठिनाइ भएको पनि बताउनु भएको छ। चीनबाट नेपाल भ्रमणका लागि 181 चिनिया पर्यटक काठमाडौँ आइपुगेका छन्। नेपालीहरूको नयाँ वर्षको पूर्व सन्ध्यामा बिहिबार नै 181 जनाको समूह विमान चार्टर गरेर काठमाडौँ आइपुगेका हुन्। चिनिया पर्यटकहरूलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, नेपालका लागि चिनिया राजदूत छेन सङ लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पञ्चबाजासहित स्वागत गर्नुभएको हो। हिमालय एयरलाइन्सको चार्टर विमानबाट उनीहरू काठमाडौँ झरेको जनाइएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 को विरोध गर्दै द्वन्द्व पीडितहरूले आफ्नो आन्दोलन जारी राखेका छन्। सरकारले पीडकलाई उन्मुक्ति दिने गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 संसदमा लगेको भन्दै तत्कालीन माओवादी पीडितहरूले विगत 25 दिनदेखि धरना लगायतका आन्दोलनका कार्यक्रम गरिरहेका छन्। द्वन्द्व पीडितहरूले नयाँ बानेश्वरमा धरना दिएका हुन्। उनीहरूले तत्कालीन नेकपा माओवादीले हत्या, हिंसा, अपहरण, कुटपिट, सम्पत्ति लुटपाट र मानिसलाई विस्थापित गर्ने सम्मको मानवाधिकार उल्लङ्घनका घटना घटाएको भए पनि विधेयक मार्फत पीडकलाई उन्मुक्ति दिन लागेकाले आन्दोलन गर्नु परेको बताएका छन्। माओवादीद्वारा पीडित राष्ट्रिय समितिका अध्यक्ष भोजराज तेमिल सिन्हाले संक्रमणकालीन न्यायको विषयलाई आजसम्म नटुङ्ग्याइकाले आन्दोलित हुनु परेको बताउनु भएको छ। सैती प्रादेशिक अस्पतालमा उपचार गर्न गएका एक वृद्धको पेटमा बोतल भेटिएको छ। धनगढीको फुलबारी बस्ने 61 वर्षीय जमन सिंह रोका मगरको एक्सरे गर्दा पेटमा रक्सीको बोतल भेटिएको अस्पतालले जनाएको छ। प्रादेशिक अस्पतालका सूचना अधिकारी मेघराज उपाध्यायले दिएको जानकारी अनुसार बिहिबार पेट दुखेपछि अस्पताल पुगेका रोका मगरको एक्सरे गर्ने क्रममा बोतल देखिएको हो। उनका अनुसार केही दिन अघि मदिरा सेवन गर्ने क्रममा साथीले मलद्वारबाट बोतल पेटमा घुसाइदिएको बताएका छन्। उनको प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। यसअघि रौतहटका एक युवाको पेटमा पनि यस्तो बोतल भेटिएको थियो। चितवन
चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजका चिकित्सकले शल्यक्रिया गरी उनको पेटबाट बोतल निकालेका थिए। पछिल्लो 24 घण्टामा नेपालमा थप 106 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1488 जना नमुना मध्ये 541 जनाको पीसीआर परीक्षण गर्दा 64 जना र 947 जनाको एन्टिजेन परीक्षण गर्दा 42 जना गरी 106 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तो कोरोनाको सक्रिय संक्रमितको संख्या 435 पुगेको छ भने संस्थागत आइसोलेसनमा 27 जना, आइसियुमा 12 जना र भेन्टिलेटरमा 3 जना उपचाररत छन्। त्यस्तै गरी बिहीबार मात्रै 74 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन सबैलाई आग्रह गरेको छ। ब्यागेज ह्यान्डलिङमा खटिने नेपाल एयरलाइन्सका कर्मचारीलाई गोजीरहित पोसाक दिन थालिएको छ। नेपाल वायु सेवा निगमले बिहीबार यसको बारेमा जानकारी गराएको हो। यात्रुको चेक्ड ब्याग फुट्ने र चोरी हुने घटनाबारे यात्रुका गुनासा बढेपछि नेपाल एयरलाइन्सले ब्यागेज ह्यान्डलिङ सेवा सुधारमा यस्तो कदम चालेको जनाएको छ। निगमका अनुसार अब एयरपोर्टमा कार्यरत कर्मचारीका लागि गोजीरहित पोसाकको व्यवस्था गरिएको छ। निगमका अनुसार अब ब्यागेज ओसार प्रसार गर्ने ट्रलीमा बार र चेन लगाइएको छ। वर्षाको पानीले ब्यागेज भिज्नबाट बचाउन ब्यागेज ट्रलीमा छाना लगाइएको समेत निगमले जनाएको छ। नेपालमा संघ प्रदेश र स्थानीय तहको एकमुष्ट बेरोजु 1,19,77,70,00,000 रुपैयाँ पुगेको छ। मंगलबार महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको नेपालमा संघ प्रदेश र स्थानीय तहको एकमुष्ट बेरोजु 1,19,77,70,00,000 रुपैयाँ पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 60औं प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा तीनवटै तहका सरकारको एकमुष्ट बेरोजु रकम 1,19,77,70,00,000 रुपैयाँ देखिएको हो। महालेखा परीक्षक कार्यालयका महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालले संघीय सरकारी कार्यालयको बेरोजु 56,31,00,00,000, प्रदेशमा 7,20,00,00,000 र स्थानीय तहमा 42,88,00,00,000 र समिति तथा अन्य संस्थाको 11,97,00,00,000 बेरोजु देखिएको बताउनुभयो। उहाँले यो वर्ष 6,546 सरकारी निकायको 71,38,16,00,00,000 बराबरको लेखा परीक्षण गरिएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई जनताले हेर्ने दृष्टिकोण सकारात्मक बनाउने बताउनु भएको छ। महासंघको अध्यक्षको शपथ ग्रहण पश्चात अध्यक्ष ढकालले आफ्नो कार्यकालमा मुख्य 5 कामलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न काम सुरु भएको भन्दै केही दिनमा यसको नतिजा देखिने बताउनुभयो। उहाँले जिल्ला नगरबाट आएका यस्ता मागहरू तत्काल सम्बोधन गर्ने पनि बताउनु भएको छ। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ सर्वसम्मत चयन हुनुभएको छ। वरिष्ठ उपाध्यक्षका उम्मेद्वार अञ्जन श्रेष्ठलाई अर्का उम्मेद्वार उमेश लाल श्रेष्ठले समर्थन गरेसँगै श्रेष्ठ सर्वसम्मत निर्वाचित हुनुभएको हो। पहिलो चरणमा वरिष्ठ उपाध्यक्षमा कुनै पनि उम्मेद्वारले 50% मतभार नकटाएपछि दोस्रो चरणको निर्वाचन तयारी भए पनि सहमतिमा वरिष्ठ उपाध्यक्ष चयन भएको हो। वरिष्ठ उपाध्यक्षमा सर्वसम्मत निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले निराशामा रहेका उद्योगी व्यवसायीहरूको मुहार हँसाउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले निर्वाचनको समयमा देशभरका उद्योगी व्यवसायीहरू माझ गरेका प्रतिबद्धता पूरा गर्ने गरी काम गर्ने पनि बताउनु भएको छ। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्षका उम्मेद्वार रहनुभएका व्यवसायी उमेशलाल श्रेष्ठले महासंघको चुनावलाई थप फोहोर नबनाउन अञ्जन श्रेष्ठलाई समर्थन गरेको बताउनुभयो। बिहीबार वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठलाई समर्थन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले महासंघको चुनावलाई थप फोहोर नबनाउन दोस्रो चरणको निर्वाचनमा नजाने निर्णयमा पुगेको बताउनु भएको हो। उहाँले दोस्रो चरणको निर्वाचनमा आफूले र अञ्जनले पनि 4-5 करोड खर्च गर्न सक्ने अवस्थामा भए पनि चुनावलाई फोहोरी नबनाउन आफूले अञ्जनलाई समर्थन गरेको उहाँले बताउनुभयो। 2079 सालको अन्तिम कारोबारको दिन शेयर बजार घटेर बन्द भएको छ। साताको अन्तिम कारोबारको दिन बिहीबार शेयर बजार परिसूचक नेप्सेमा 1.48% गिरावट भएर बन्द भएको छ। मौद्रिक नीति खुकुलो बनाउँदै लैजाने राष्ट्र बैंकको संकेत र वैशाख 1 गतेबाट निक्षेपको ब्याज दर घटाउने बैंकर संघको निर्णयसँगै बुधबार नेप्सेमा 92.22 अङ्कको उच्च वृद्धि भएको थियो। तर 2079 सालको अन्तिम दिन बिहीबार नै नेप्सेमा करेक्सन आएको छ। बिहीबार बजार परिसूचक नेप्से 29.07 अङ्कले गिरावट हुँदा 1934.47 अङ्कमा बन्द भएको छ। बिहीबार शेयर बजारका सबै उपसूचकहरू घट्दा नेप्से पनि ओह्रालो लागेको धितोपत्र बोर्डले जनाएको छ। 7औं चरणको खेलबाट विदेशी खेलाडी समावेश गरेको विभागीय टोली नेपाल पुलिस क्लबमाथि ललितपुरे टोली 3 स्टार क्लबले काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा 1-0 को रोमाञ्चक जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फाको मुख्यालय मैदानमा बिहीबार सम्पन्न खेलमा 3 स्टारले फरवार्ड मार्टिन कायोडी अजाईले दोस्रो हाफमा गरेको गोल निर्णायक भएको थियो। यसअघि पहिलो हाफमा दुवै टोलीले राम्रा अवसर पाएर सृजना गरे पनि सदुपयोग भने गर्न सकेका थिएनन्। यसरी बिहीबारको खेलसँगै 3 स्टारले 8 खेलमा 4 जित 2 बराबर र 2 हारको नतिजा सहित 14 अङ्क जोडेको छ। पराजय बेहोरेको पुलिसको समान खेलमा 1 जित र 1 बराबरी अनि 6 हारको नतिजा सहित 4 अङ्कमा छ। लिगमा आज विश्राम छ भने शनिबारबाट 9औं चरणका खेल हुने जनाइएको छ।
विभागीय टोली नेपाल एपीएफ क्लब प्रथम पुष्पबहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। बिहीबारको खेलसँगै काठमाडौँमा जारी प्रतियोगितामा सेमिफाइनल समीकरण पूरा भएको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको लिगको अन्तिम खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3-1 को सेटमा पराजित गरेको जनाइएको छ। पहिलो सेट गुमाए पनि एपीएफले बाँकी सेटमा पुनरागमन गर्दै खेलमा फर्कन सफल भएको हो। पहिलो सेट 23-25 ले गुमाएको एपीएफले दोस्रो सेटमा 25-18 को सहज जित निकाल्दा सेट 1-1 को बराबरीमा पुगेको थियो। त्यसपछिको सेटमा सुरुवातबाट अग्रता लिएर अगाडि बढेको एपीएफले तेस्रो सेटमा 25-12 र चौथो सेटमा 25-21 को जित निकाल्दै अन्तिम 4 मा स्थान बनाएको छ। रोमाञ्चक पुनरागमन गरेको एपीएफ सेमिफाइनल पुग्ने अन्तिम टोली बनेको छ। प्रतियोगितामा एपीएफ सहित 3 विभागीय टोली सहभागी भएकोमा त्रिभुवन आर्मी, नेपाल पुलिसले सेमिफाइनल स्थान सुरक्षित गरिसकेका छन्। गण्डकी प्रदेश पनि सेमिफाइनलमा पुगेको छ। प्रतियोगितामा पहिलो सेमिफाइनलमा एपीएफको भेट आर्मीसँग हुनेछ। दोस्रो सेमिफाइनल पुलिस र गण्डकी बीच हुनेछ। दुवै सेमिफाइनल आज हुने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले महिनावारीमा अत्याधिक पेट, ढाड र कम्बर दुख्छ, त्यसो भने दुखाइ कम गर्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हेल्थ टिप्स सबै नेपालीहरूमा पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। साधारणतया 12 देखि 15 वर्षको उमेरमा सुरु हुन्छ महिनावारी अर्थात् मेन्सुरेसन। कसैमा 8 वर्षदेखि नै महिनावारीको लक्षण देखिने गर्छ, जुन साधारण मानिन्छ। महिनावारीको अन्तर लगभग 28 दिन हुने गर्छ। महिनावारी महिला 45 देखि 55 वर्षभित्रमा रोकिन्छ। महिनावारीका बेला कतिपय महिला र किशोरी लाई अत्याधिक पीडा हुन्छ। महिनावारी हुँदा प्रायलाई धेरैलाई पेट दुख्ने, वान्ता आउने, वाकवाकी लाग्ने, ढाड र कम्बर दुख्ने जस्ता समस्या देखा पर्छन्। यस्तो बेलामा खाना मन नलाग्ने र दैनिक काम गर्न बाधा पनि हुने गर्छ। महिनावारी हुँदा तल्लो पेट र ढाड दुख्नु सामान्य नै मानिन्छ। महिनावारी हुनुभन्दा केही दिन पहिला शरीरमा भएको राग रस को मात्रामा परिवर्तन आउने गर्छ। यस्तो राग रसको सहयोगले बच्चा हुर्कनका लागि पाठेघरको भित्र उपयुक्त वातावरण बनिरहेको हुन्छ। यस प्रक्रियाका कारणले पनि तल्लो पेट र ढाड दुख्ने गर्दछ। यदि पाठेघरले निश्चित टिम्ब प्राप्त गरेन भने त्यो निर्माण भएको रगतको तह बिस्तारै रगतका रूपमा योनि मार्ग हुँदै बाहिर निस्कन्छ र यसबेला पाठेघर खुम्चने र फुक्ने हुँदा यस्तो प्रकारको दुखाइ हुने गर्छ। यही राग रसको परिवर्तनले गर्दा महिनावारी हुनु अघि कब्जियत हुने, थकाइ लाग्ने तथा कसैलाई डन्डीफोर आउने जस्ता लक्षणहरू पनि देखा पर्दछन्। घरेलु तरिका अपनाएर महिनावारी हुँदा पेट दुख्ने समस्यालाई समाधान गर्न सकिन्छ। रुमाल वा आधा मिटर जति सुतीको कपडाको टुक्रोलाई तातो पानीमा भिजाएर पेटको वरिपरि सेकाउन सकिन्छ। त्यसैगरी तातो पानीलाई रबरको थैलीमा राखेर दुखेको ठाउँमा बिस्तारै सेक्न पनि सकिन्छ। रबरको थैली नभएका खण्डमा सिसीमा तातो पानी राखेर दुखेको ठाउँमा सेक्न सकिन्छ, तर सिसा कस्तो छ ध्यान दिनुपर्छ। त्यसैगरी दुखेको ठाउँमा बिस्तारै हलुका मालिस गर्नाले पनि दुखाइ कम हुन सक्छ। यस्तो बेला जति सक्दो तातो पानी, चिया र सुपका साथै अन्य गेडागुडीको झोल, हरियो सागसब्जी खानुपर्छ, जसले शरीरलाई कमजोर हुन नदियोस्। हलुका व्यायाम गर्नाले पनि दुखाइ कम हुन्छ। त्यसो त दुखाइ कम गर्ने घरेलु तरिका। दूधमा क्याल्सियमको निकै राम्रो स्रोत हो। महिनावारीको पीडालाई कम गर्न 1 गिलास दूध पिउने गर्नुहोस्। यसले क्याल्सियमको कमीलाई पूरा गरिदिनेछ र पीडाबाट आराम मिल्नेछ। त्यस्तै मेवा। महिनावारी भएको बेला मेवा खाने गर्नाले फाइदा पुर्याउँछ। धेरै पटक महिनावारीको दौरान रक्त प्रवाह सही तरिकाले हुने गर्दैन, जसका कारण अझ पीडा हुने गर्छ। यस्तो अवस्थामा मेवाको सेवन गर्नाले रक्त प्रवाह ठिक तरिकाले हुने गर्दछ र पीडा पनि कम हुने गर्दछ। त्यस्तै अर्को हो गाजर। गाजरले आँखाका लागि राम्रो गर्ने मात्र नभई महिनावारीको पीडालाई पनि कम गर्ने गर्दछ। स्त्री रोग विशेषज्ञका अनुसार 1 गिलास गाजरको रस पिउनाले महिनावारी भएको बेला रक्त प्रवाह राम्रो तरिकाले हुने गर्छ र पीडाबाट पनि राहत मिल्ने गर्दछ। त्यस्तै अर्को हो घिउकुमारी। महिनावारीको दौरान 1 चम्चा महमा यसलाई मिसाएर खानाले भइरहेको पीडालाई कम गर्न मद्दत गर्दछ। त्यस्तै अर्को तुलसी। पीडा भइरहेको बेलामा तुलसीको पातलाई चियामा मिसाएर खानुहोस्। तुलसीमा भएको क्याफिड एसिडले महिनावारीको पीडालाई कम गर्दछ। धेरै पीडा भइरहेको छ भने 7-8 वटा तुलसीको पातलाई आधा कप पानीमा हालेर उमाल्नुहोस् र त्यसलाई छानेर त्यसको पानी पिउने गर्नुहोस्। त्यस्तै अर्को हो तातो पानीले नुहाउने। तातो पानीले नुहाउनाले रक्त प्रवाह राम्रो गरेर पीडा चाहिँ कम हुने गर्दछ। त्यस्तै अर्को हो अदुवा। 1 कप पानीमा अदुवालाई काटेर उमाल्नुहोस्। यदि त्यसको स्वाद मिठो लागेन भने थोरै नुन पनि हाल्नुहोस् र खाना खाइसकेपछि दिनको 3-4 पटक खाने गर्नुभयो भने पीडाबाट मुक्ति पाउन सकिन्छ। त्यस्तै अर्को हो व्यायाम। हुन त हामीले दिनदिनै व्यायाम गर्न जरुरी छ, तर महिनावारीको पीडा भएका बेला व्यायाम अत्यावश्यक कुरा हो। उक्त रक्त प्रवाहलाई राम्रो गराउन व्यायामको निकै आवश्यकता पर्ने गर्दछ। त्यस्तै अर्को हो हरेक दिन बिहान खाली पेटमा 50 ग्राम भिजाएको खजुर खाने बानीले पनि लाभदायक हुन्छ। त्यस्तै गरी चुकन्दरको ताजा रस सानो गिलासको 1 गिलास 200 ml जति खानुपर्छ। दैनिक बिहान 1 महिनासम्म पिउनाले आइरन, क्याल्सियम र अन्य मिनरल्सको मात्रा बढी पाइने हुँदा दुखाइलाई मद्दत चाहिँ पुग्ने गर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई महिनावारी हुँदाखेरि विभिन्न खालका समस्याहरू, ढाड दुख्ने अथवा विभिन्न खालका समस्याहरू हुने गर्दछन् र यस्तो समस्यालाई चाहिँ अन्त्य गर्न के गर्ने भनेर घरेलु उपायको विषयमा जानकारी दियौँ। हामीले दिएका घरेलु टिप्सहरूले पनि भएन 1-2 दिनमा त्यस्तो खालको
समस्या भएन, प्रत्येक पटक तपाईहरुले यो प्रक्रिया अपनाउनुहुन्छ तर पनि भएन भने नजिकैको स्वास्थ्य संस्थामा गएर चिकित्सकलाई भेटेर परामर्श चाहिँ लिनुपर्छ। अब समाचारपाटी.com को नयाँ सेगमेन्ट आज चाहिँ हामीले बिहान सुरु गरेका छौं। अब भरेबाट सधैं हामी बेलुका सुरु गर्छौं, तर आज जानकारीको लागि चाहिँ समाचारपाटी दर्शक प्रतिक्रिया भनेर चाहिँ हामीले यो सेगमेन्ट सुरु गरेका छौं। यो सेगमेन्ट यस वर्षबाट आजबाट हामीले सुरु गर्दै छौं। यो हामीले प्रस्तुत गरेको समाचारमा तपाईले गरेका कमेन्ट साँझ 6 बजेको समाचारमा प्रस्तुत गर्ने गर्छौं, तर आज पहिलो दिन भएकाले हामीले बिहानको समाचारमा प्रस्तुत गर्दै छौं। भरे साँझ आउने समाचारमा हामी बेलुकाको समाचारमा यो सेगमेन्ट प्रस्तुत गर्छौं र तपाईले चाहिँ यो समाचारमा लेखेका कमेन्ट भरे हेर्न पाउनुहुनेछ। हामी छानेर राम्रो कमेन्ट गर्ने र राम्रा कुराहरू लेख्नेहरूको कमेन्टहरू चाहिँ करिब 1-2 वटा कमेन्टहरू सुरुवातमा हामी प्रयास गर्छौं, पछि कस्तो हुन्छ र तपाईहरुले दिएका प्रतिक्रियाको आधारमा पनि हामी चाहिँ अगाडि बढ्छौं। हिजोको समाचारमा पोषण मगर लेख्नुहुन्छ, अबको 6 वर्षमा जनतालाई रोजगारी दिन सक्नुपर्छ, देशमा उद्योग धन्दाहरू स्थापना गरिनुपर्छ, होइन भने यो देशमा कुनै सरकारले केही गर्न सक्दैन, देश पनि नेताहरूकै लागि रहेछ भनेर लेख्नुहुन्छ। कमल डाँगी लेख्नुहुन्छ, मिडियाले कुनै अमुक व्यक्तिलाई हाइलाइट गर्ने र अतिरञ्जित पपुलर बनाउने काम गलत छ। सरकारले या ठूला राजनीतिक दल जहाँ अहिले पनि अधिकांशको आशा भरोसा छ ती र तिनीहरूले गरेका राम्रा कामको प्रसङ्ग समाचार बनाइदैन, केवल रवि बालेन र ज्ञानेन्द्र शाहको समाचार किन बजाइन्छ? उनीले यो देश समाजका लागि इतिहासमा के लगानी गरे, के त्याग गरे, के बलिदान गरेका छन्? सामाजिक सञ्जाल, मिडिया, युट्युब केही एकतर्फी मिडिया बाजीले मात्र यति धेरै हाई गर्न जरुरी छैन। उनीहरू आफै यो देशको मुख्य पोस्टमा छन्। अब उनीहरूले के गर्छन्, कुन बाटोमा हिँडिरहेका छन् त्यो पनि हेर्ने हो कि भनेर उहाँले प्रश्न गर्नुभएको छ र तलपट्टि केही नराम्रो कुराहरू पनि आएको थियो, केही कमेन्टहरू, तर म अघि नै पनि मैले भनेको छु त्यस्ता नराम्रो कुराहरू नलेख्नु होला। त्यस्तै अर्को व्यक्ति हुनुहुन्छ अनेस्ट खेम भनेर, हजुरलाई र हजुरको न्यूज फलो गरेको लगभग 2 इयर्स कम्प्लिट हुन लाग्यो। बस म यति भन्छु हजुरलाई, रवि सरको बारेमा क्रिटिकल न्यूज बनाउँदा विथ फ्याक्ट मात्र न्यूज सम्प्रेषण गर्नु होला प्लिज। त्योभन्दा तल उहाँले केही नराम्रो भाषा प्रयोग गर्नुभएको छ। अघि नै पनि मैले भने त्यस्तो नराम्रो भाषाहरू प्रयोग गर्नुभएको छ भने हामीले चाहिँ त्यसलाई स्थान दिँदैनौँ। हवस् त, यहाँहरूले आजको समाचार हेर्नुभयो, अलिकति लामो पनि भयो, मैले केही कुराहरू राखेँ पनि। आज नयाँ वर्षको दिन भएको कारणले मलाई लाग्छ आज बिदा पनि छ, त्यसकारण यहाँहरूले चाहिँ टाइम दिएर नै हेर्नुभयो अन्तिमसम्म भन्ने मलाई लाग्छ। र हामीले सुरु गरेका सेगमेन्टहरू तपाईँलाई कस्तो लाग्यो र आजको समाचारको शैली तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। झर्को लागेको छ पनि भनिदिनु होला। भोलिदेखि हामी छोटो समयको समाचार लिएर उपस्थित हुनेछौँ। हवस् त, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्युज बुलेटिन नेपाली समयअनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।